साथी मरना है बहनी छैन नि ढडिया कस गरुनी। कुनै पनि व्यक्तिले प्राप्त गरेको सफलता हामी सबैले देख्छौं, तर त्यो व्यक्तिले गरेको संघर्ष जुन अदृश्य हुन्छ त्यो सबैले देख्न सक्दैनन् र त्यो अवसर प्राप्त पनि हुँदैन। तर प्रत्येक व्यक्तिलाई सफल व्यक्तिहरूले गरेको सङ्घर्षले प्रेरणा दिन्छ। नेपाली साङ्गीतिक क्षेत्रमा 1.5 दशकदेखि निरन्तर रूपमा लागिरहेका गायक सङ्गीतकार साथै एरेन्जर बाबुल चामलिङको जीवनी आज प्रस्तुत गर्नेछौँ, जसले नेपाली साङ्गीतिक भण्डारको लागि 500 भन्दा बढी गीत र सङ्गीत प्रदान गरिसक्नु भएको छ। खोटाङ बुइपा डङ्खुरा भन्ने हाम्रो सानो गाउँमा जन्मिएको मान्छे हो। अधिकांश रूपमा मेरो बाल्य जीवन चाहिँ एकदमै सुखमय ढङ्गले नै बित्यो। म अलि निडर टाइपको मिलनसारमा, म मिलनसार अलिक चञ्चले टाइपको थिएँ, अनि जस सुखमय ढङ्गले नै बित्यो भन्नुपर्ने। नेपालका चर्चित लोकप्रिय गायक गायिकाहरू पावल चामलिङको विषयमा आफ्नो अभिव्यक्ति यसरी दिन्छ। हेरी दिए पुग्छ हजुर आँखा भित्रै हुन्छ सधैँ, सम्झी दिए पुग्छ हो सम्झी दिए पुग्छ हजुर ढुक ढुकी मै हुन्छ सधैँ, ढुक ढुकी मा हुन्छ सधैँ। नमस्ते सबैमा, म गायिका मेलिना राई। अहिले भर्खरै गुनगुनाएको गीत चाहिँ हाम्रो आदरणीय दा एकदम फ्याबुलस म्युजिक कम्पोजर हुनुहुन्छ प्लस सिङ्गर पनि हुनुहुन्छ पावल चामलिङ राई। एन्ड उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ एकदमै मिलनसार व्यक्ति हुनुहुन्छ, एकदम हुन्छ नि जेन्टल, अनि अलिकति मान्छेहरूलाई चाहिँ अलिक प्रमोट गर्ने, अलिकति सपोर्ट गर्ने। उहाँहरू अरू कसैको पनि यदि कुनै अब ट्यालेन्टहरूलाई चाहिँ उहाँले देख्नु भए पछाडि उहाँले चाहिँ खुलेर प्रशंसा गर्नु भन्ने त्यस्तो टाइपको मान्छे हुनुहुन्छ। एन्ड सायद धेरै वर्ष भइसक्यो उहाँले यो साङ्गीतिक फिल्डमा लागेर अगाडि बढ्नुभएको। सो अनि उहाँले हरेक किसिमको गीतलाई पनि सङ्गीत गर्नुहुन्छ, भर्सटाइल म्युजिक कम्पोजर भन्न चाहन्छु म उहाँलाई। एकदम राम्रो कम्पोज गर्नुहुन्छ र उहाँले मलाई पनि धेरै चान्स दिइरहनुहुन्छ, दिइसक्नुभयो र खुसी छु उहाँ जस्तो एउटा राम्रो व्यक्तिसँग यो सेक्टरमा काम गर्न पाइराखेको छु। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र अहिले पनि म उहाँकै एउटा कम्पोजमा चाहिँ गीत गाउनलाई यहाँ यो स्टुडियोमा आएको छु। सो उहाँलाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। म बच्चैदेखि नै गीत चाहिँ गाउँथेँ, अनि अब जस्तो एडहरू आयो भने पनि, कुनै कम्पनीको एडहरू आयो भने पनि एडहरूमा सँगसँगै नाच्दै पनि गाउँदै पनि गर्थेँ अरे बच्चामा। अनि त्यही भएर पनि म जस त्यो पछि पछि मैले थाहा पाउँदाको समयदेखि नै म गीतहरू चाहिँ म गाउने गर्थेँ। शिक्षकहरूले पनि भन्नुहुन्थ्यो, अनि हाम्रो बाबाआमाले पनि, अनि साथै घर परिवारकोले त भन्ने परिहाले, आफ्नो छोराहरूले भाइले अब गीत गाउँदाखेरि अब राम्रो त भनिहाल्नुहुन्थ्यो, तर साथीभाइहरूले पनि एकदमै मलाई चाहिँ राम्रो छ भन्ने, अनि गीत पनि गाउन लाउने त्यस्तो गर्नुहुन्थ्यो। नारायण गोपालको गीतहरू गाउँथेँ, पछि पछि आएर हाम्रो राजेश पाल, रामकृष्ण ढकाल दाईहरूको पनि म गाउँथेँ, भक्तराज चाचाले होइन, गोपाल इन्जन, उहाँहरूको चाहिँ गीतहरू प्रायः गरेर म नारायण गोपालको चाहिँ म गीत गाउँथेँ। नमस्कार, म गायिका श्रेयसी चेमजोङ लिम्बू। मैले चाहिँ पछिल्लो समय हाम्रो वरिष्ठ कम्पोजर, अहिलेको त एकदमै चर्चित, उहाँ एकदमै चर्चित कम्पोजरको रूपमा आइराख्नु भएको छ, र मैले पनि उहाँको पछिल्लो समयमा उहाँसँग थुप्रै काम गर्न अवसर मिलेको छु। हाम्रो आदरणीय सङ्गीतकार प्लस स्वयं गायक हुनुहुन्छ प्लस एरेन्जर पनि हुनुहुन्छ उहाँ दाजु पावल चामलिङ राईज्यूको स्टुडियोमा छु आज, पिक स्टुडियोमा। पावल चामलिङ राईज्यूको कम्पोजमै रहेको एउटा गीत म सुनाउँछु, यो मेरो आफ्नै स्वर दाजुको कम्पोज रहेको छ, छोटो यस्तै सुनाउँछु। तिमी
रामै बस्नु ममरेको दिन तिमी हाँसी हाँसी रामै बस्नु अतीतका यादहरू कहिले कहीँ आए सम्झिदिनु हो सम्झिदिनु म मरेको दिन तिमी हाँसी हाँसी रामै बस्नु उहाँको कुरा चाहिँ बिर्सिन नसक्ने चाहिँ उहाँ चाहिँ एकदमै मोटो मोटो हुनुहुन्थ्यो अनि हेड लाउनु भएको थियो मलाई चाहिँ एकदमै डर लाग्थ्यो उहाँले देखेर सुरुमा उहाँकै कम्पोजमा रहेको गीत मैले गाउनुपर्ने थियो मलाई चाहिँ थाहा थिएन फर्स्ट टाइम हाम्रो भेटमा चाहिँ आइराख्नु भएको थियो अनि उहाँले देखेर मलाई भन्नुभयो यत्रो फुच्चीले यो गाउँछ र यस्तो गीत यस्तो यो म्याचुरको सङ कसरी गाउँछ भनेर पत्याउनु भएको थिएन अनि मैले सुरुमा अब मैले पनि जस्तो स्टार्टिङ त गर्दै थिएँ यति राम्रो चाहिँ भएको थिएन जुन अहिले मिडियाहरूमा प्रचार प्रसार राम्रो भएको छ दाजुसँग यति धेरै प्रोफेसनल रूपमा काम गरेको थिइनँ त्यतिखेर म नर्भस पनि भएको थिएँ अनि फेरि दाजुले नपत्याएको देखेर सिरियस पनि थिएँ फेरि मलाई दाजु एकदमै स्ट्रिक्ट लाग्थ्यो क्या र पछिल्लो समयमा जति दाजुसँग हामी क्लोज हुँदै गयौँ फ्रेन्डले उहाँ एकदमै फ्रेन्डली लोयल हुनुहुन्छ एकदमै माया गर्नुहुन्छ मलाई चाहिँ विशेष उहाँ एकदमै मन परेको उहाँको एभर चाहिँ उहाँ एकदमै सिम्पल हुनुहुन्छ राम्रो हुनुहुन्छ एकदमै के भनौँ भने फ्रेन्डली हुनुहुन्छ म जस्तो बच्चासँग पनि एकदमै उहाँ मिल्नुहुन्छ आफूले आफूलाई गाउँदाखेरि त त्यतिखेर अब नराम्रै गाएको भए पनि मैले त राम्रै गाएँ होला भन्ने चाहिँ आत्मविश्वास हुन्थ्यो तर त्योभन्दा पनि साथीभाइहरू सामु मैले गीत गाउँदाखेरि चाहिँ उहाँहरूले अब राम्रो गायो भन्दाखेरि म एकदम खुसी हुन्थेँ प स्कुलमा जस्तो म चाहिँ आधा बाल्यकाल मेरो गाउँमा बित्यो आधादेखि काठमाडौँमा आएँ अनि आधा स्कुल मैले गुइपा स्कुलमै पढेँ अनि त्यो पछाडि आधा स्कुलदेखि चाहिँ म काठमाडौँ पढेँ अनि अब गुइपामा हुँदाखेरि त अब सानै भएको हुनाले अब ऊ हुँदैन तर यहाँ यो नयाँ बानेश्वरको रत्नराज स्कुलमा पढ्दाखेरि चाहिँ नै भानु जयन्तीहरूमा गाउँदा त्यो सँगसँगै रेडियो नेपालमा बालगीत प्रतियोगिताहरूमा पनि म धेरै पटक भिडेको छु पावलजीलाई मैले लामो समयसँगदेखि चिन्छु एउटा चाहिँ नेपाली म्युजिकमा लागि परेको एउटा युवा एउटा खोटाङदेखि यहाँसम्म यात्रा उहाँले तय गर्दा डेफिनेटली विभिन्न अवरोहहरू उहाँले पार गरिसक्नु भएको छ एउटा राम्रो गायक राम्रो सङ्गीतकार अहिले म्युजिक एरेन्ज पनि गर्नुहुन्छ थुप्रै गीतहरू कम्पोजिसनमा रेकर्ड गरिरहेको छु काम गरिरहेको छु एउटा म्युजिक बुझेको मान्छे सिकेको मान्छे र थुप्रै कम्पिटिसनहरूमा चाहिँ आफूलाई सक्सेस दिलाइसकेको मान्छे त्यो हिसाबले एउटा चाहिँ म्युजिक क्षेत्रमा बुझेर आउनुपर्छ भन्ने मान्छेहरूमा पावलजी पनि एक हुनुहुन्छ र उहाँको म्युजिकप्रतिको लगाव एकदमै राम्रो छ उहाँले आफै स्टुडियो आफै म्युजिक एरेन्जमेन्ट अहिले गरिरहनु भएको छ टोटली म्युजिकमा इन्भल्भ हुनुहुन्छ राम्रो कम्पोजर राम्रो एउटा चाहिँ गायक पनि होइन त्यो हिसाबले एउटा राम्रो सङ्गीत स्रष्टाको रूपमा उहाँलाई लिएको छु र उहाँका अपकमिङ थुप्रै प्रोजेक्टहरू आउँदैछन् मैले पनि थुप्रै गइरहेको छु उहाँलाई सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु काम गर्दै जाँदाखेरि सफलता भन्ने कुरो हासिल हुन्छ बिस्तारै हुन्छ कहिलेकाहीँ छिटो हुन्छ कहिलेकाहीँ टाइममा हुन्छ कहिलेकाहीँ टाइमभन्दा ढिलो हात लाग्छ त्यो समयको खेल पनि हो र काम गर्न छोड्नु हुँदैन काम गरिरहनुपर्छ मिहिनेत गर्नुपर्छ धैर्य हुनुपर्छ आफूमा इमान्दार हुनुपर्छ आफूमा अपडेट हुनुपर्छ आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने त्यसमा पनि भर पर्छ सबै कुराले त मलाई साथ दिनुपर्छ र आफूले आफूलाई चिन्नुपर्छ त्यो हिसाबमा सबैको चाहिँ एउटा मिहिनेत गर्ने मान्छेको धेरै एकदमै राम्रो पनि छ अब मलाई लाग्छ पावलजीले पनि आफूसँग राम्रो गरिनु भएको छ अहिले विशेष गरेर सिङ्गिङ उहाँको
त छँदैछ सिङ्गिङभन्दा बढी अहिले कम्पोजिसनमा ध्यान दिएको देखिरहेको छु, म्युजिक एरेन्जमेन्टमा, त्यो एउटा क्रिएसनमा ध्यान दिनु एकदमै राम्रो चिज हो, एउटा क्रिएटर हुनु आफैको राम्रो चिज हो, त्यो हिसाबले राम्रो मिल्यो बुझेको मान्छेले मात्रै त्यो कामहरू गर्न सक्छ। त्यस हिसाबले पावलजीले राम्रो गीतहरू बनाउनु भयो भने यो नै म्युजिकको लागि ठुलो योगदान हुन्छ र उहाँले राम्रो गर्नुहुन्छ भविष्यको दिनमा पनि अझै विश्वास छ। एकदम अब त्यो खुसी त म व्यक्त गर्नै सक्दिनँ, किनभने अब मलाई बाबाले अब दाईहरू पनि अब लाउने परिवार अनि कोही एजुकेटेड हुनुहुन्छ हाम्रो परिवार हाम्रो दाईहरू अनि उहाँहरूले मलाई चाहिँ ल्याएर चाहिँ अब यहाँ पढाउँदाखेरि म एकदमै उहाँहरूप्रति म धेरै आभारी छु। यो कम्पोजिसन चाहिँ पावल दाईकै रहेको छ र मैले धेरैवटा गीतहरू गाएको छु उहाँको कम्पोजिसनमा र मलाई उहाँसँग काम गर्दाखेरि भनौँ न एउटा रमाइलो माहौल हुन्छ। जस्तै कि अब धेरै सिकेर आउनु भएको भनेको अब मेहनत गरेर आउनु भएको क्वालिटी छुट्टै हुन्छ होइन, र त्यही हिसाबले नै हेर्नु जाँदाखेरि उहाँ एकजना एकदमै पारखी हुनुहुन्छ गीत सङ्गीतमा र राम्रो गीत सङ्गीतहरू उहाँले दिनुभएको छ, आफै पनि गाउनुहुन्छ र रमाइलो मिजाजको व्यक्तित्व हुनुहुन्छ उहाँ। मलाई एकदमै खुसी लाग्छ कि उहाँ जस्तो ट्यालेन्टेड मान्छेसँग मैले धेरैवटा काम गर्ने मौका पाएँ र अझै गाउँदै पनि छु र त्यसको लागि थ्याङ्क यू पनि भन्न चाहन्छु र साथसाथै उहाँलाई आफ्नो साङ्गीतिक करियरको लागि अझै योभन्दा भनौँ न धेरैभन्दा धेरै उचाइ चुमोस् यही शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच। गुरुदेव बामसँग उहाँसँग गएर चाहिँ डोरेमी सङ्गीत पाठशाला भन्ने थियो जमानमा, त्यहाँ गएर चाहिँ सिकेँ। एल्बम चाहिँ मैले फर्स्ट एल्बम चाहिँ मेरो 2060 सालमा हो, त्यो चाहिँ मैले त्योभन्दा अगाडि 2-3 वर्ष भोकल सिकिसकेको थिएँ गुरुदेव कामतज्यूसँग, अनि तत्पश्चात चाहिँ 2060 सालमा फर्स्ट एल्बम निकालेको। पावल चामलिङजीको कुरा गर्नुपर्दा चाहिँ उहाँ एकदमै मेरो अनन्य मित्र, उहाँ एकदमै राम्रो लाग्छ मलाई, एउटा चाहिँ राम्रो कम्पोजर एज अ आफू गायक पनि हो उहाँ होइन, एज अ सिङ्गर एज अ कम्पोजरको रूपमा उहाँलाई पहिलेदेखि मैले चिनेको छु, सिङ्गिङ करियरमा एकदमै नजिकको सम्बन्ध छ। 62 सालमा निकालेँ, 62 सालमा मेरो मन भन्ने निकालेँ, 64 सालमा थर्ड एल्बम मेरो डिसाइड भन्ने निकालेँ, त्यो पश्चात अहिले अब 10 वर्ष पछाडि फेरि अर्को सान नानी भन्ने गर्दैछु, यो लगभग कम्प्लिट हुन लागेको छ। हुन त पहिलाको एल्बमहरूले पनि त्यो बेला राम्रै नै गरेको हो, पछिल्लो समयमा मेरो थर्ड एल्बम गर्दाखेरि रिमिक्स माछिमा रन गर्दाखेरि त्यसले पनि राम्रै बजार पिटेकै हो, तर मैले मेरो चाहिँ कस्तो भने कन्टिन्युटी भएन, 10 वर्षको ग्यापमा अब गर्दैछु अनि त्यही भएर पनि अब अलि तातिएरै लागि परेको छु म, अनि जो सानानीको अब राम्रो रिजल्ट होला भन्ने चाहिँ लागेको छ। नमस्ते, म गायिका सुषमा लिम्बू। दन्किएको आगोको त्यो रापसरी भाछ जीवन, दन्किएको आगोको त्यो रापसरी भाछ जीवन, नयन भित्र टिल्पी लाउने ओ हो, नयन भित्र टिल्पी लाउने आँसुसरी भाछ जीवन, ओ हो सुसरी भाछ जीवन। फर्स्ट टाइम उहाँले सोलो गीतमा चाहिँ उहाँले अफर दिनुभयो, थ्याङ्क यू भन्न चाहन्छु। उहाँ अलिकति कस्तो भने काममा मेहनती हुनुहुन्छ, व्यवहारमा लोयल हुनुहुन्छ,
अलिकति स्ट्रिक्ट पनि हुनुहुन्छ, अरू कति कुरा टेक्निकल कुराहरू गाउने कुराहरू उहाँबाट धेरै सिक्छु पनि, म सिकि पनि रहेको छु। आगामी दिनमा पनि हाम्रो मेरो सहकार्य चाहिँ सधैँभरि नै उहाँसँग चाहिँ राम्रै रहोस् भन्न चाहन्छु। वान्स अगेन उहाँलाई थ्याङ्क यू दिन चाहन्छु कि उहाँले गीतको लागि अवसर दिनुभयो। थ्याङ्क यू। रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो भने आदरणीय दाजु आलपी जोशीज्यूको रचना सङ्गीतको, अनि उहाँ लगायत गङ्गा राणा, मीरा राणा, तारादेवीज्यूहरूले गाउनु भएको त्यो चाहिँ मैले रिमिक्स भर्जनमा निकालिरहेको छु। अहिले भिडियो पनि कम्प्लिट भइसकेको छ, साथै अरू गीतहरू नयाँ गीतहरू पनि छन् जसमा चाहिँ हरिलम्साको सङ्गीत छ, मेरो आफ्नै सङ्गीतमा पनि गरेको छु, तार प्रकाश लिम्बूको पनि छ, अनि शरण जोशीको पनि छ, होइन लगायत विभिन्न किसिमको अलिक फरक ढङ्गको होस् भनेर नै मैले अरू सङ्गीतकारहरूसँग पनि मैले काम गरेको छु। नमस्कार, म गायक सुमन सरगम, खुजी प्रतिभा सिजन वानको नेसनल सिङ्गिङ कम्पिटिसनको टप थ्री। पावल चामलिङ दाई एउटा आफैमा गायक सङ्गीतकार, एउटा राम्रो सङ्गीतको ज्ञान भएको, एउटा राम्रो प्रतिभा, एउटा राम्रो सङ्गीतकार, एरेन्जर हुनुहुन्छ मैले बुझेको, र असाध्यै गीत सङ्गीतलाई बुझेर एउटा रहरले भन्दा पनि एउटा प्रतिभा भएर गीत सङ्गीतलाई साधना गरेर यो इन्डस्ट्रीमा आउनुभएको हो, र उहाँको कम्पोजिसनमा मैले अहिलेसम्म त गाएको छुइनँ, त्यो संयोग मिलेको थिएन, आज फर्स्ट गीत उहाँको गाउँदैछु, र मलाई उहाँको सबै कामहरू राम्रो लाग्छ र राम्रो गर्नुभएको छ। सुरुदेखि नै अब गीत गाउँदै आएको मान्छे यसलाई त छोड्ने कुरो भएन। सङ्गीत भनेको पनि अब सङ्गीतबाट अहिले म बाँचिरहेको छु, पछिल्लो समय एरेन्ज गर्दैछु, अनि म यी तिनै पाटोलाई चाहिँ म सँगसँगै लानेछु। म मेरो आदरणीय साथीभाइहरूलाई, दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने, यहाँहरूले आजसम्म जसरी मलाई माया गरेर माया गरिरहनु भएको थियो, अझै पनि म मायाको अपेक्षा गर्दछु। साथै मेरो 10 वर्ष ग्याप पछाडि एउटा अर्को फोर्थ एल्बम आउँदैछ, त्यसलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। यो हो गायक, सङ्गीतकार साथै एरेन्जर पावल चामलिङको जीवनीको पहिलो भाग।